नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। बैंकिङ प्रणालीमा निक्षेप थुप्रिने क्रम पुनः बढ्न थाल्यो। प्रभु बैंक विरुद्ध झापामा आन्दोलन। आइतबार सार्वजनिक बिदा, बैंक तथा वित्तीय संस्था बन्द रहने। मौद्रिक नीतिको प्रभाव शेयर बजारमा। कारोबार रकममा नयाँ कीर्तिमान। अब समाचार विस्तारमा। साउन लागे यता घटेको निक्षेप संकलन पुनः बढ्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार हाल ब्याङ्किङ प्रणालीमा निक्षेप संकलन 64 खर्ब 28 अर्ब पुगेको छ। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार साउन 15 गते ब्याङ्किङ प्रणालीमा 64 खर्ब 27 अर्ब निक्षेप संकलन भएकोमा साउन 16 गते 64 खर्ब 28 अर्ब संकलन भएको हो। सो तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा एक दिनमा 1 अर्बले निक्षेप संकलन बढेको छ। प्रभु ब्याङ्क लिमिटेडको बिरतामोड शाखा कार्यालयमा सर्वसाधारणहरूले आन्दोलन गरेका छन्। बचतकर्ताको 1 करोड 19 लाख रुपियाँ हिनामिना भएपछि सर्वसाधारणहरू ब्याङ्कको शाखा कार्यालय घेराउ गर्न पुगेका हुन्। सोही ठाउँकी मन्जु नेपालको मुद्दती निक्षेपमा राखेको नगद नै गायब पारिदिएपछि ब्याङ्कको उक्त शाखा कार्यालय घेराउ गरेका हुन्। ब्याङ्कमा पीड़ित नेपालले 6 महिना अवधिको लागि 1 करोड 19 लाख रुपियाँ मुद्दती निक्षेपमा जम्मा गरेकी थिइन्। तर समय पुगेपछि उक्त रकम निकाल्न जाँदा निक्षेप नै गायब भएको थियो। आगामी आइतबार साउन 20 गते काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा हुने भएको छ। आइतबार मच्छिन्द्रनाथ भोटो देखाउने जात्रा भएकाले उपत्यकामा सार्वजनिक बिदा हुने भएको हो। मच्छिन्द्रनाथ भोटो देखाउने दिन सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने भएको छ। उपत्यकामा सार्वजनिक बिदा भएकाले आइतबार शेयर बजार, ब्याङ्क तथा वित्तीय संस्थाका साथै अन्य सार्वजनिक निकाय बन्द रहनेछन्। केन्द्रीय ब्याङ्कले चालू वर्षका लागि ल्याएको मौद्रिक नीतिको सकारात्मक प्रभाव पर्दा सो साता शेयर बजारमा उत्साहजनक वृद्धि आएको छ। साताको 5 कारोबार दिनमध्ये 2 दिन सामान्य गिरावट आए पनि समग्रमा 2 साता निप्सेमा उच्च अङ्कको वृद्धि आएको थियो। गत साताको बिहिबार 2568.13 अङ्कमा रहेको नेपाली स्टक एक्सचेन्ज निप्से परिसूचक यो साताको अन्तिम कारोबार दिनसम्ममा 2755 अङ्कमा पुगेर रोकिएको छ। केन्द्रीय ब्याङ्कले गत साताको शुक्रबार मौद्रिक नीति सार्वजनिक गरे यता निरन्तर बजार बढेको हो। यो साता समग्रमा निप्से परिसूचक 187.48 अङ्कले बढ्यो। विगत लामो समयदेखि घट्दो अवस्थामा रहेको बजार नयाँ सरकार गठन भएसँगै उकालो लाग्न थालेको थियो। हवस्त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।